मेरा प्यारा देशवासीहरू नमस्कार। अगस्तको यस महिनामा तपाईहरू सबैको पत्र, सन्देश अनि कार्ड्सले मेरो कार्यालयलाई तिरंगामय बनाएको छ। मैले सायदै कुनै त्यस्तो पत्र पाएँ जसमा तिरंगा थिएन वा तिरंगा अनि स्वतन्त्रतासित जोडिएको कुरा थिएन। बालकहरूले, युवा साथीहरूले त अमृत महोत्सवमाथि अति सुन्दर सुन्दर चित्र अनि कलाकारी पनि बनाएर पठाएका छन्। स्वतन्त्रताको यस महिनामा हाम्रो सम्पूर्ण देशमा हरेक शहर, हरेक गाउँमा अमृत महोत्सवको अमृत धारा बगिरहेको छ। अमृत महोत्सव अनि स्वतन्त्रता दिवसको यस विशेष अवसरमा हामीले देशको सामूहिक शक्तिको दर्शन गर्यौं। एउटा चेतनाको अनुभूति भएको छ। यति ठूलो देश, यति धेरै विविधता, तर जब तिरंगा फहराउने कुरा आयो तब सबै नै एकै भावनामा बगिरहेको देखियो। तिरंगाको गौरवको प्रथम प्रहरी बनेर मानिसहरू स्वयं अघि आए। हामीले स्वच्छता अभियान अनि टीकाकरण अभियानमा पनि देशको स्पिरिट देखेका थियौं। अमृत महोत्सवमा फेरि देशभक्तिको त्यस्तै जोश देख्न पायौं। हाम्रो सैनिकहरूले अग्ला अग्ला पहाड़का शिखरमा, देशको सीमाहरूमा अनि समुद्रको बीचमा तिरंगा फहराए। मानिसहरूले तिरंगा अभियानका लागि अलग अलग इनोभेटिभ आइडियाज पनि निकाले, जस्तै युवा साथी कृष्णिल अनिलजीले। अनिलजी एकजना पजल आर्टिस्ट हुन् र उनले रेकर्ड समयमा सुन्दर तिरंगा मोजैक आर्ट तयार गरेका छन्। कर्नाटकको कोलारमा मानिसहरूले 630 फिट लामो र 205 फिट चौडा तिरंगा बोकेर अनौठो दृश्य प्रस्तुत गरे। आसाममा सरकारी कर्मीहरूले दिघाली पुखुरी वार मेमोरियलमा तिरंगा फहराउनका लागि आफ्नो हातले 20 फिटको तिरंगा बनाए। यसै गरी इन्दौरमा मानिसहरूले ह्युमन चेनको माध्यमद्वारा भारतको नक्सा बनाए। चण्डीगढमा युवाहरूले विशाल ह्युमन तिरंगा बनाए। यी दुवै प्रयास गिनिज रेकर्डमा दर्ता भएका छन्। यी सबैका बीच हिमाचल प्रदेशको गंगोट पञ्चायतबाट एउटा प्रेरणादायी उदाहरण पनि देख्न पायौं। यहाँ पञ्चायतमा स्वतन्त्रता दिवस कार्यक्रम प्रवासी मजदूरहरूका बच्चाहरूलाई मुख्य अतिथिका रूपमा सामेल गरिएको थियो। साथीहरू, अमृत महोत्सवको यो रंग भारतमा मात्र नभएर विश्वका अन्य देशहरूमा पनि देख्न पायौं। बोत्सवानामा त्यहाँका स्थानीय सिंगर्सले भारतको स्वतन्त्रताको 75औं वर्ष मनाउनका लागि देशभक्तिका 75 गीत गाए। यसमा अझ खास कुरा के थियो भने यी 75 गीत हिन्दी, पञ्जाबी, गुजराती, बांग्ला, असमिया, तमिल, तेलुगु, कन्नड र संस्कृत जस्ता भाषामा गाइएको थियो। यसै गरी नामिबियामा भारत नामिबियाको सांस्कृतिक पारम्परिक सम्बन्धमाथि विशेष डाक टिकट जारी गरियो। साथीहरू, म एउटा खुशीको कुरा बताउन चाहन्छु। केही दिन अघि भारत सरकारको सूचना एवं प्रसारण मन्त्रालयको कार्यक्रममा जाने अवसर मलाई प्राप्त भयो। त्यहाँ उनीहरूले स्वराज दूरदर्शनको सिरियलको स्क्रिनिङ राखेका थिए। मैले त्यसको प्रिमियरमा जाने मौका पाए। यो स्वतन्त्रताको आन्दोलनमा भाग लिने ती अज्ञात नायक नायिकाहरूका प्रयासबारे देशका युवा पिढीलाई परिचित गराउने असल पहल हो। दूरदर्शनमा हरेक आइतबार राति 9 बजे यसको प्रसारण गरिन्छ र मलाई यो 75 हप्तासम्म चल्ने जानकारी दिइयो। मेरो आग्रह छ, तपाईहरूले समय निकालेर स्वयं अनि आफ्नो घरका बच्चाहरूलाई पनि अवश्य देखाउनुहोला अनि स्कुल कलेजका विद्यार्थीहरूलाई यसको रेकर्डिङ गरी सोमबारको दिन स्कुल कलेज खोलिँदा विशेष कार्यक्रमको रचना पनि गर्न सकिन्छ, ताकि स्वतन्त्रताको जन्मका यी महानायकहरूप्रति हाम्रो देशमा एउटा नयाँ जागरूकता उत्पन्न हुनेछ। आजादीको अमृत महोत्सव अर्को वर्ष अर्थात् अगस्त 2023 सम्म चल्नेछ। देशको निम्ति स्वतन्त्रता सेनानीहरूका लागि जुन लेखन आयोजन आदि हामीले गरिरहेका थियौं, हामीले त्यसलाई अझ अघि बढाउनु पर्नेछ। मेरा प्यारा देशवासीहरू, हाम्रा पूर्वजका ज्ञान, हाम्रा पूर्वजका दीर्घदृष्टि अनि हाम्रा पूर्वजका एकात्म चिन्तन आज पनि कति महत्वपूर्ण छ। जब त्यसको गहिराईमा जान्छौं तब हामी आश्चर्यचकित बन्न पुग्छौं। हजारौं साल पुराना हाम्रा ऋग्वेदमा भनिएको छ, उमान मापो मानुषिह अमृक्तम धात तोकाय तनियाय संयोह यूय हिष्ठा भिषजो मातृतमा विश्वस्य स्थातुः जगतो जनित्रीह। अर्थात, हे जल, तिमी मानवताको परम मित्र हौ, तिमी जीवनदायिनी हौ, तिमीबाट नै अन्न उत्पन्न हुँदछ र तिमीबाट नै हाम्रो सन्तानको हित हुँदछ। तिमीले हाम्रो सुरक्षा गर्नका साथै सबै खराबीहरू हटाउँदछौ। तिमी सबैभन्दा उत्तम औषधि हौ र तिमी यस ब्रह्माण्डका पालनहार हौ।
सोच्नुहोस्, हाम्रो संस्कृतिमा हजारौं वर्ष अघि जल अनि जल संरक्षणको महत्व बुझाइएको छ। जब यो ज्ञान हामी आजको सन्दर्भमा हेर्छौं तब रोमाञ्चित बन्दछौं, तर जब यस ज्ञानलाई देशले आफ्नो सामर्थ्यको रूपमा स्वार्दछ तब ताकत अनेकौं गुणा बढेर जाँदछ। तपाईहरूलाई थाहा होला, मन की बातमा 4 महिना अघि मैले अमृत सरोवरको कुरा गरेको थिएँ। त्यसपछि अलग अलग जिल्लामा स्थानीय प्रशासन जुट्यो, स्वयंसेवी संस्थाहरू जुटे अनि स्थानीय मानिसहरू जुटे। हेर्दा हेर्दै अमृत सरोवरको निर्माण एउटा जन आन्दोलन बन्यो। जब देशका लागि केही गर्ने भावना भए, आफ्नो कर्तव्यको आभास भए, आउने पिढीको चिन्ता भए, सामर्थ्य पनि जुट्दछ र संकल्प महान बन्दछ। मैले तेलंगानाको वारंगलको शानदार प्रयासबारे जानकारी पाएको छु। यहाँ एउटा नयाँ ग्राम पञ्चायत गठन गरिएको छ, जसको नाम हो मंगत्या वाल्या थाण्डा। यो गाउँ फरेस्ट एरियाको नजिकमा पर्दछ। यहाँको गाउँमा एउटा यस्तो ठाउँ थियो जहाँ मनसुनको समय पानी थुप्रिने गर्थ्यो। गाउँलेहरूको पहलमा अब यस स्थानलाई अमृत सरोवर अभियान अन्तर्गत विकसित गरिँदैछ। यस पटक मनसुनको समय भएको वर्षाले यो सरोवर पानीले भरिएको छ। म मध्य प्रदेशको मण्डलामा मोचा ग्राम पञ्चायतमा बनेको अमृत सरोवरबारे पनि तपाईहरूलाई बताउन चाहन्छु। यो अमृत सरोवर कान्हा राष्ट्रिय उद्यानको नजिकमा बनेको छ र यसबाट यस इलाकाको सुन्दरता अझ बढेको छ। उत्तर प्रदेशको ललितपुरमा नवनिर्मित शहीद भगत सिंह अमृत सरोवरले पनि मानिसहरूलाई धेरै आकर्षित गरिरहेको छ। यहाँको निवारी ग्राम पञ्चायतमा बनेको यो सरोवर 4 एकड़ भूमिमा फैलिएको छ। सरोवरको किनारामा गरिएको बिरुवा रोपनले यसको शोभा बढाइरहेको छ। सरोवरको छेउमा लगाइएको 35 फिट अग्लो तिरंगा हेर्नको लागि टाढा टाढाबाट मानिसहरू आइरहेका छन्। अमृत सरोवरको यो अभियान कर्नाटकमा पनि जोरदार रूपमा चलिरहेको छ। यहाँको बागलकोट जिल्लाको बिल्केरूर गाउँमा मानिसहरूले अति सुन्दर अमृत सरोवर बनाएका छन्। वास्तवमा यस क्षेत्रमा पहाडबाट निक्लिने पानीका कारण मानिसहरू धेरै समस्यामा पर्थे। किसानहरूका फसललाई पनि नोक्सान पुग्ने गर्थ्यो। अमृत सरोवर बनाउनका लागि गाउँका मानिसहरूले सबै पानीलाई च्यानलाइज गरी एकतर्फ ल्याए। त्यसले इलाकामा भल बाढीको समस्या पनि समाधान भयो। अमृत सरोवर अभियानले हाम्रो आजको अनेकौं समस्याको समाधान त गर्छ नै, साथै हाम्रा भावी पिढीका लागि पनि त्यति नै आवश्यक छ। यस अभियान अन्तर्गत कैयौं ठाउँमा पुराना जलाशयहरूको पनि कायाकल्प गरिँदैछ। अमृत सरोवरको उपयोग पशुहरूको तिर्खा मेटाउनका साथै खेती किसानका लागि पनि भइरहेको छ। यी तलाउहरूका कारण वरिपरिका इलाकाको ग्राउन्ड वाटर टेबल बढेको छ। अर्कातिर यिनीहरूका चारैतिर हरियाली पनि बढिरहेको छ। यति मात्र होइन, कैयौं ठाउँ मानिसहरूले अमृत सरोवरमा माछा पालनको तयारी गर्न जुटिरहेका छन्। मेरो तपाईहरू सबैसँग र विशेष गरी मेरा युवा साथीहरूसँग आग्रह छ, अमृत सरोवर अभियानमा जोश अनि उत्साहका साथ सहभागी बनी जल सञ्चय र जल संरक्षणका यी प्रयासहरूमा पूरा ताकत लगाउँदै यसलाई अघि बढाउनुहोला। मेरा प्यारा देशवासीहरू, आसामको बोंगाई गाउँमा एउटा रोचक परियोजना चलाइँदैछ, प्रोजेक्ट सम्पूर्ण। यस प्रोजेक्टको उद्देश्य कुपोषण विरुद्ध लडाई हो र यस लडाईको तरिका पनि अति नै युनिक छ। यस अन्तर्गत कुनै आँगनवाडी केन्द्रका एकजना स्वस्थ बच्चाकी आमाले एक कुपोषित बच्चाकी आमालाई हरेक हप्ताह भेटघाट गरी पोषणसित सम्बन्धित सबै जानकारी चर्चा गर्दछन्। अर्थात् एकजना आमाले अर्की आमाको मित्र बनी मद्दत गर्दछन् र सिकाउँदछन्। यस प्रोजेक्टको सहयोगद्वारा यस क्षेत्रमा एक सालमा 90% भन्दा धेरै बच्चामा कुपोषण समाप्त भएको छ। तपाईहरू कल्पना गर्नुहोस् कि कुपोषण हटाउनका लागि गीत संगीत अनि भजन पनि प्रयोग गर्न सकिन्छ र? मध्य प्रदेशको दतिया जिल्लामा मेरा बच्चा अभियानमा यसको सफलतापूर्वक प्रयोग गरिएको छ। यस अन्तर्गत जिल्लामा भजन कीर्तन आयोजित गरियो, जसमा पोषण गुरु भनिने शिक्षकहरूलाई बोलाइयो। एउटा घैला कार्यक्रम पनि भयो, जसमा महिलाहरूले आँगनवाडी केन्द्रका लागि मुठ्ठीभरि अनाज लिएर आउँदछन् र यसै अनाजद्वारा शनिबारको दिन बाल भोज आयोजन गरिन्छ। यसद्वारा आँगनवाडी केन्द्रहरूमा बाल बालिकाको उपस्थिति बढ्नका साथै कुपोषण पनि घटेर गएको छ। कुपोषणप्रति जागरूकता बढाउनको लागि एउटा युनिक अभियान झारखण्डमा पनि चलाइँदैछ। झारखण्डको गिरडीहमा
साँप सिडीको एउटा गेम तयार गरिएको छ। खेल खेलमा बच्चाहरूले राम्रो र खराब बानी बारे सिक्ने गर्दछन्। साथीहरू, कुपोषणसँग जोडिएका यति धेरै अभिनव प्रयोगबारे मैले यसकारण बताइरहेको छु कारण हामी सबैले पनि आउने महिनामा यस अभियानसँग जोडिनु पर्नेछ। सेप्टेम्बर महिना चाडपर्वका साथसाथै पोषणसँग जोडिएको ठूलो अभियानलाई पनि समर्पित छ। हामीले हरेक वर्ष 1 देखि 30 सेप्टेम्बर बीच पोषण महिना मनाउने गर्दछौं। कुपोषण विरुद्ध सम्पूर्ण देशमा अनेकौं क्रिएटिभ अनि डाइभर्स एफर्ट्स गरिँदैछ। टेक्नोलोजीको इष्टतम उपयोग अनि जनभागीदारी पनि पोषण अभियानको महत्वपूर्ण अंश बनेको छ। देशमा लाखौं आँगनबाडी कार्यकर्तालाई मोबाइल डिभाइसेस दिनुदेखि लिएर आँगनबाडी सेवाहरूको पहुँचलाई मोनिटर गर्नका लागि पोषण ट्र्याकर पनि लन्च गरिएको छ। सबै एस्पिरेशनल डिस्ट्रिक्ट्स अनि नर्थ इस्टका राज्यहरूमा 14 देखि 18 सालका छोरीहरूलाई पनि पोषण अभियानको परिधिमा ल्याइएको छ। कुपोषणको समस्या निराकरण गर्न यी कदमहरूमा मात्र सीमित छैन। यस लडाईँमा अन्य कयौं पहलको पनि महत् भूमिका छ। उदाहरणका लागि जल जीवन मिशनलाई लिनुपर्दा भारतलाई कुपोषण मुक्त गराउन यस मिशनको पनि ठूलो असर हुनेवाला छ। कुपोषणको चुनौतीलाई सम्बोधित गर्न सामाजिक जागरूकतासँग जोडिएका प्रयासले पनि महत्वपूर्ण भूमिका खेल्दछ। म तपाईहरू सबैलाई आग्रह गर्न चाहन्छु, आउँदो पोषण महिनामा कुपोषण वा मालन्युट्रिसन अन्त्य गर्ने प्रयासमा अवश्य भाग लिनुहोला। मेरा प्यारा देशवासीहरू, चेन्नईबाट श्रीदेवी वरदराजनजीले मलाई रिमाइन्डर पठाएका छन्। उनले माइगभमा आफ्नो कुरा यस प्रकार लेखेका छन्। नयाँ साल आउन अब 5 महिना भन्दा पनि कम समय छ र हामी सबैलाई थाहा छ आउने नयाँ साल इन्टरनेशनल इयर अफ मिलेट्सको रूपमा मनाइनेछ। उनले मलाई देशको एउटा मिलेट म्याप पनि पठाएका छन्। साथै सोधेका छन्, मन की बातको आउँदो एपिसोडमा यसबारे चर्चा गर्न सकिन्छ? मलाई हाम्रो देशवासीमा यस प्रकारको जोश देख्दा अति नै आनन्द अनुभूति हुन्छ। तपाईहरूलाई याद होला, युनाइटेड नेसन्सले एउटा प्रस्ताव पारित गरी वर्ष 2023 लाई इन्टरनेशनल इयर अफ मिलेट्स घोषित गरेको छ। तपाईहरूलाई यो जानकारी पाएर खुसी हुनेछ, भारतको यस प्रस्तावलाई 70 भन्दा धेरै देशको समर्थन प्राप्त भएको थियो। आज विश्वभरि यस खस्रो अनाजको मिलेट्सको क्रेज बढ्दै गइरहेको छ। साथीहरू, जब म खस्रो अनाजको कुरा गर्दछु तब मेरो प्रयासलाई पनि तपाईहरूसँग शेयर गर्न चाहन्छु। बितेका केही समयदेखि भारतमा कुनै पनि विदेशी अतिथि आउँदा, राष्ट्राध्यक्ष भारत आउँदा मेरो कोशिश हुन्छ भोजमा भारतको मिलेट्स अर्थात हाम्रो खस्रो अनाजबाट बनेका डिसेस बनाउन लगाउँ र के अनुभव गरे भने यी महानुभावहरूलाई ती डिसेस खुबै मन पर्ने गरेको देखे र हाम्रो खस्रो अनाजको सम्बन्धमा, मिलेट्सको सम्बन्धमा धेरै जानकारी एकत्रित गर्ने प्रयास पनि गर्दछन्। मिलेट्स, खस्रो अनाज प्राचीन कालदेखि हाम्रो एग्रिकल्चर, कल्चर र सिभिलाइजेसनको अंश रहेको छ। हाम्रा वेदहरूमा मिलेट्सको उल्लेख गरिएको छ र यसै गरी पुराणहरू र तोल्कापियममा पनि यसबारे बताइएको छ। तपाई देशको कुनै पनि भागमा जानुहोस्, त्यहाँ मानिसहरूको खानपिनमा अलग अलग प्रकारको मिलेट्स अवश्य नै देख्नुहुनेछ। हाम्रो संस्कृति जस्तै मिलेट्समा पनि धेरै विविधता पाइन्छ। जौ, बाजरा, रागी, सावा, कंगनीर, कोदो, कुट्की, कुट्टु यी सबै मिलेट्स नै हुन्। भारत विश्वमा मिलेट्स उत्पादन गर्ने सबैभन्दा ठूलो देश हो। त्यसैले यस पहललाई सफल बनाउनका लागि ठूलो जिम्मेवारी पनि हामी भारतवासीको काँधमा छ। हामी सबै मिलेर यसलाई जन आन्दोलन बनाउनुपर्छ र देशवासीमा मिलेट्स प्रति जागरूकता पनि बढाउनुपर्छ। साथीहरू, मिलेट्स किसानहरूका लागि, विशेष गरी साना किसानहरूका लागि लाभदायी छ भनेर तपाईहरूलाई राम्ररी थाहा छ। खास गरी एकदमै कम समयमा यसको फसल तयार हुन्छ र यसमा पानी पनि ज्यादा चाहिँदैन। हाम्रा साना किसानहरूका लागि त मिलेट्स विशेष रूपले लाभकारी छ। मिलेट्सको भुसलाई उच्च कोटिको चारो मानिन्छ। हिजो आज युवा पुस्ता हेल्दी लिभिङ र इटिङलाई लिएर एकदमै फोकस्ड छन्। यस हिसाबले हेर्दा मिलेट्समा भरपूर प्रोटिन, फाइबर र मिनरल्स पाइन्छ। कतिपय मानिसले त यसलाई सुपर फूड पनि भन्ने गरेका छन्। मिलेट्सको एक होइन धेरै लाभ छन्। यसले मोटापन कम गर्नुका साथै मधुमेह, उच्च रक्तचाप र मुटु सम्बन्धी रोगको खतरालाई पनि कम गर्दछ।
यसका साथै यसले पेट र कलेजोको बिमारीमा पनि ठूलो मद्दत गर्दछ। केही अघि मात्र हामीले कुपोषणबारे कुरा गरेका थियौं। कुपोषणसँग लड्नमा पनि मिलेट्स एकदमै मद्दतकारी साबित हुन्छ, किनभने यो प्रोटिनका साथै एनर्जीले भरपूर हुन्छ। अहिले देशमा मिलेट्सलाई बढावा दिन धेरै कुराको पहल गरिँदैछ। यससित सम्बन्धित रिसर्च र इनोभेसनमाथि फोकस गर्नुका साथै एफपीओजलाई प्रोत्साहित गरिँदैछ ताकि उत्पादन बढाउन सकियोस्। किसान दाजुभाइ दिदीबहिनीहरूसित मेरो के अनुरोध छ भने मिलेट्स अर्थात् मोटो अनाजलाई धेरै भन्दा धेरै अपनाउनुहोस् र यसको फाइदा उठाउनुहोस्। आज मिलेट्सको सन्दर्भमा काम गर्ने स्टार्टअप्स खुलिरहेको देख्दा मलाई खुसी लाग्छ। यी मध्ये केहीले मिलेट कुकिज बनाइरहेका छन् भने कतिपयले मिलेट प्यानकेक्स र डोसा बनाइरहेका छन्, अनि कतिपयले चाहिँ मिलेट एनर्जी बार्स र मिलेट ब्रेकफास्ट तयार गरिरहेका छन्। यस क्षेत्रमा काम गर्ने सबैलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु। चाडपर्वको यस मौसममा हामी धेरै जसो खानेकुरामा पनि मिलेट्स उपयोग गर्छौं। तपाईहरूले आफ्नो घरमा बनाइएको यस्ता खानेकुराको तस्विर सोशल मिडियामा अवश्य शेयर गर्नुहोस् ताकि मानिसहरूमाझ मिलेट्स बारे जागरूकता बढ्न सकोस्। मेरा प्यारा देशवासी, मैले केही दिन अघि अरुणाचल प्रदेश स्थित सियाङ जिल्लाको जोरसिङ गाउँको एउटा खबर देखे। यो खबर यस गाउँवासीले वर्षौंदेखि प्रतीक्षा गरेको परिवर्तन बारे थियो। खास गरी जोरसिङ गाउँमा यस महिना स्वतन्त्रता दिवसको दिनदेखि 4G इन्टरनेट सेवा सुरु गरियो। पहिला गाउँमा बिजुली पुग्दा मानिसहरू खुसी हुन्थे, त्यस्तै खुसी अहिले नयाँ भारतमा 4G पुग्दा हुने गर्दछ। अरुणाचल र नर्थ इस्टका दुर्गम इलाकामा 4G को रूपमा नयाँ सूर्योदय भएको छ। इन्टरनेट कनेक्टिभिटीले नयाँ बिहानी लिएर आएको छ। पहिला ठूला शहरहरूमा मात्र हुने सुविधा अहिले डिजिटल इन्डियाले गाउँ गाउँमा पुर्याएको छ। यसै कारण देशमा डिजिटल एन्टरप्रेन्योर उत्पन्न भएका छन्। राजस्थानको अजमेर जिल्लाका सेठा सिंह रावतजी दर्जी अनलाइन ई स्टोर चलाउँछन्। तपाई सोच्नुहोला, यो त कस्तो काम हो, दर्जी अनलाइन। खास गरी सेठा सिंह रावत कोभिड अघि टेलरिङको काम गर्थे। कोभिड आएपछि रावतजीले यस चुनौतीलाई समस्या होइन तर अवसरको रूपमा लिए। उनले कमन सर्भिस सेन्टर अर्थात् CSC ई स्टोर जोइन गरे र अनलाइन काम कुरा गर्न थाले। ग्राहकहरूले धेरै मात्रामा मास्कको अर्डर दिइरहेको उनले देखे। उनले केही महिलाहरूलाई काममा राखेर मास्क बनाउन थाले। त्यसपछि उनले दर्जी अनलाइन नाममा आफ्नो अनलाइन स्टोर सुरु गरे, जसमा उनले अझ धेरै प्रकारका कपडा बनाएर बेच्न थाले। आज डिजिटल इन्डियाको बलमा सेठा सिंहजीको काम यति बढेको छ कि अहिले उनकोमा देशभरिबाट अर्डर आउने गर्छ। उनले सयौं महिलाहरूलाई रोजगारी दिइरहेका छन्। डिजिटल इन्डियाले यूपीको उन्नावमा रहने ओम प्रकाश सिंहजीलाई पनि डिजिटल एन्टरप्रेन्योर बनाएको छ। उनले आफ्नो गाउँमा 1000 भन्दा धेरै ब्रोडब्यान्ड कनेक्सन स्थापित गरेका छन्। उनले आफ्नो कमन सर्भिस सेन्टरको वरपर निशुल्क वाइफाई जोन निर्माण गरेका छन्, जसबाट आवश्यकतामा परेका मानिसहरूलाई ठूलो मद्दत मिलिरहेको छ। उनको काम अहिले यति बढेको छ कि उनले 20 भन्दा धेरै मानिसहरूलाई जागिर दिएका छन्। यी मानिसहरूले गाउँहरूको स्कुल, अस्पताल, तहसील कार्यालय र आँगनवाडी केन्द्रसम्म ब्रोडब्यान्ड कनेक्सन पुर्याइरहेका छन् र साथै यसबाट रोजगार पनि प्राप्त भइरहेको छ। कमन सर्भिस सेन्टर जस्तै गभर्मेन्ट ई मार्केट प्लेस अर्थात् जेम पोर्टलमा पनि धेरै सक्सेस स्टोरिज देख्न सकिन्छ। साथीहरू, म गाउँहरूबाट यस्ता धेरै सन्देशहरू प्राप्त गर्ने गर्छु जसमा इन्टरनेटको कारण आएको परिवर्तनबारे मलाई जानकारी दिइएको हुन्छ। इन्टरनेटले हाम्रा युवा साथीहरूको पढाइ र सिक्ने शैलीलाई परिवर्तन गरिदिएको छ। जस्तो कि यूपी की गुडिया सिंह उन्नावको अमोइया गाउँमा आफ्नो ससुराली आउँदा उनलाई आफ्नो पढाइको चिन्ता लागेको थियो, तर भारत नेटले उनको यस चिन्तालाई हटाइदियो। गुडियाले इन्टरनेट मार्फत आफ्नो पढाइलाई अघि बढाइन् र आफ्नो ग्रेजुएसन पूरा गरिन्। गाउँ गाउँमा यस्ता धेरै मानिसहरूले डिजिटल इन्डिया अभियानबाट नयाँ शक्ति प्राप्त गरिरहेका छन्। तपाईहरूले मलाई गाउँका डिजिटल एन्टरप्रेन्योर्स बारे धेरै भन्दा धेरै लेखेर पठाउनुहोस् र त्यसको सक्सेस स्टोरिजलाई सोशल मिडियामा अवश्य नै साझा गर्नुहोस्। मेरा प्यारा देशवासी, केही समय अघि मैले हिमाचल प्रदेशबाट मन की बातका एक श्रोता रमेशजीको पत्र प्राप्त गरे। उनले आफ्नो पत्रमा पहाडी क्षेत्रका कयौं असल कुराबारे लेखेका थिए।
पहाडी क्षेत्रमा बस्तीहरू टाढा टाढा हुने भए पनि यहाँका मानिसहरूको मन आपसमा नजिक हुने गर्छ भनेर उनले लेखेका छन्। साँच्ची नै पहाडी क्षेत्रमा रहने मानिसहरूको जीवनबाट हामी धेरै कुरा सिक्न सक्छौं। उनीहरूको जीवन शैली र संस्कृतिबाट हामी पहिला त परिस्थितिहरूको दबावमा आएनौं भने हामी ती परिस्थितिमाथि सजिलै विजय हासिल गर्न सक्छौं, अनि दोस्रो कसरी स्थानीय स्रोत साधनद्वारा आत्मनिर्भर बन्न सक्छौं भनेर पाठ सिक्न सक्छौं। मैले उल्लेख गरेको पहिलो पाठको एक सुन्दर चित्र आजकल स्पिति क्षेत्रमा देख्न सकिन्छ। स्पिति एक जनजातीय क्षेत्र हो। यहाँ आजकल मटर छोड्याउने काम भइरहेको छ। पहाडी क्षेत्रको खेतमा यो मेहनती र कठिन काम हो, तर यहाँ गाउँका महिलाहरू एकजुट भई मिलिजुली एक अर्काको खेतमा मटर छोड्याउँछन्। यो कामका साथै महिलाहरू स्थानीय गीत छपरा माझी छपरा गीत पनि गाउँछन्। अर्थात् यहाँ आपसी सहयोग पनि लोक परम्पराको हिस्सा हो। स्पितिमा स्थानीय स्रोत साधनको सदुपयोगको पनि एकदमै राम्रो उदाहरण पाइन्छ। यहाँ गाई पाल्ने किसानहरूले गोबरलाई सुकाएर बोरामा हाल्छन्। जाडो महिना लागेपछि यी बोराहरूलाई गाई बस्ने ठाउँ, जसलाई खुड भनिन्छ, त्यहाँ बिछ्याउँछन्। हिउँ परेको बेला यी बोराहरूले गाईलाई न्यानो बनाइराख्छ। जाडो महिना गएपछि यही गोबरलाई खेतमा मलको रूपमा प्रयोग गरिन्छ। अर्थात् पशुहरूको वेस्टबाट तिनीहरूको सुरक्षा पनि हुने र खेतका लागि मल पनि तयार गरिने कार्य गरिन्छ। खेतीमा लागत पनि कम र खेतमा उब्जनी पनि धेरै। त्यसैले त यो क्षेत्र आजकल प्राकृतिक खेतीको लागि पनि एक प्रेरणा बनिरहेको छ। साथीहरू, यस्तै प्रकारको अति सराहनीय प्रयास हाम्रो अझै अर्को पहाडी राज्य उत्तराखण्डमा पनि देख्न सकिन्छ। उत्तराखण्डमा थुप्रै प्रकारका औषधि तथा वनस्पति पाइन्छ। ती हाम्रो स्वास्थ्यका लागि एकदमै लाभदायी छन्। तीमध्ये एउटा फल हो बेडु। यसलाई हिमालयन फिग पनि भनिन्छ। यस फलमा खनिज र भिटामिन प्रशस्त मात्रामा पाइन्छ। मानिसहरूले यसलाई फलको रूपमा त सेवन गर्छन् नै, साथै अनेक रोगहरूको उपचारमा पनि यसको उपयोग हुने गर्छ। यस फलको यिनै गुणहरूलाई ध्यानमा राख्दै अहिले यसको जुस, यसबाट बनाइएको ज्याम, चटनी, अचार अनि यसलाई सुखाएर तयार गरिएको ड्राई फ्रुटलाई बजारमा ल्याएको छ। पिथौरागढ प्रशासनको पहल अनि स्थानीय नागरिकहरूको सहयोगले बेडुलाई बजारसम्म बेग्ला बेग्लै रूपमा पुर्याउनमा सफलता प्राप्त भएको छ। बेडुलाई अन्जिरको नामले ब्रान्डिङ गरेर अनलाइन मार्केटमा निकालिएको छ। यसबाट किसानहरूले आयको नयाँ स्रोत भेटाएका छन्। साथै बेडुका औषधीय गुणको लाभलाई टाढा टाढासम्म पुर्याइने काम भएको छ। मेरा प्यारा देशवासी, मन की बातमा आज सुरुवातमा हामीले आजादीको अमृत महोत्सव बारे कुरा गर्यौं। स्वतन्त्रता दिवसको महान पर्वका साथै भावी दिनमा अझ कयौं पर्वहरू आउनेछन्। अबको केही दिनपछि नै भगवान गणेशको आराधना गरिने पर्व गणेश चतुर्थी आउँदैछ। गणेश चतुर्थी अर्थात् गणपति बप्पाको आशीर्वादको पर्व। गणेश चतुर्थीको पहिले ओणमको पर्व पनि सुरु हुँदैछ। विशेष गरी केरलामा ओणम शान्ति र समृद्धिको भावनाका साथ मनाइन्छ। 30 तारिक हरतालिका तीज पनि छ। ओडिसामा 1 सेप्टेम्बरमा नुआखाई पर्व मनाइन्छ। नुआखाईको अर्थ हो नयाँ खाना, अर्थात् यो पनि अन्य थुप्रै पर्व जस्तै हाम्रो कृषि परम्परासँग सम्बन्धित छ। यसबीच जैन समाजको संवत्सरी पर्व पनि हुनेछ। हाम्रा यी सबै पर्वहरू हाम्रो सांस्कृतिक समृद्धि र जीवन्तताको पर्याय हुन्। म तपाईहरू सबैलाई यी पर्व र विशेष अवसरहरूका लागि शुभकामना दिन चाहन्छु। यी पर्वहरूको साथै भोलि 29 अगस्तमा मेजर ध्यानचन्दजीको जन्म जयन्तीमा राष्ट्रिय खेल दिवस पनि मनाइन्छ। हाम्रा युवा खेलाडीहरूले वैश्विक मञ्चमा हाम्रो तिरंगाको शान बढाइरहेका छन्। यही नै ध्यानचन्दजी प्रति हाम्रो श्रद्धाञ्जली हुनेछ। देशका लागि हामी सबैले मिलेर यस्तै काम गरिरहौं, देशको मान बढाइरहौं। यही कामना गर्दै म आफ्नो कुरा समाप्त गर्दछु। आगामी महिना एकपटक फेरि मन की बात हुनेछ। धेरै धेरै धन्यवाद।